आजको टपिक चाहिँ हाम्रो MySQL को चाहिँ युनियन हो के। युनियन भनेको सेट थ्योरीमा हामीले युनियन इन्टरसेक्सन पढे जस्तै हो यो हैन। दुईटा रेकर्डलाई कम्बाइन गर्ने के। MySQL union operator allow you to combine two or more result set of the query into a single result set. The following will state the syntax of the union operator. हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भने डिफरेन्ट टेबलबाट डाटा ल्याएर सिमिलर डाटा के तर मर्ज गर्नुपर्ने हुन्छ, एकै ठाउँमा देखाउनु पर्ने हुन्छ। त्यस्तो काममा हामीले यो खास गरी रिपोर्टिङमा चाहिँ युज हुन्छ। युनियन गरिन्छ हैन। युनियनले के गर्छ भने तिम्रो दुईटा रेकर्डलाई मर्ज गर्छ, डुप्लिकेट एलिमिनेट गर्छ, एक कपी राखिदिन्छ हैन। सो यसको सिन्ट्याक्स भनेको सेलेक्ट कलम लिस्ट युनियन अल अथवा युनियन डिस्टिंक्ट अल अर सेलेक्ट कलम लिस्ट युनियन। यो सेलेक्ट स्टेटमेन्टले एउटा 10 वटा क्वेरी फाल्यो, यसले फेरि 10 वटा गर्यो, यो 30 वटा क्वेरीलाई लगेर एक ठाउँमा देखाउनको लागि युनियन चाहिँ युज गरिन्छ। सो यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने युनियन हुनको लागि दुवै सेटको नम्बर अफ एट्रिब्युट चाहिँ मिल्नुपर्छ, डाटा टाइप पनि मिल्नुपर्छ। यदि त्यो सबै कसैको डाटा टाइप मिलिरहेको छैन अथवा नम्बर अफ एट्रिब्युट मिलिरहेको छैन भने भर्चुअल कलम थपेर भए पनि या कन्भर्सन गरेर भए पनि हाम्रो डाटा टाइप मिलाउनु पर्छ। र फर्स्ट एसक्यूएल स्टेटमेन्टमा जे हुन्छ डाटा टाइप र जे कलम नेम हुन्छ त्यसैको आधारमा बाँकी सबै कलमहरु त्यही नामबाट अटोमेटिक बनेर जान्छ। त्यसले भनेको टु कम्बाइन द रिजल्ट सेट अफ टु or more query using the union operator. These are the basic rules that you must follow. Share बच्चे स्क्रीन। हेलो अच्छा सर, आवाज ठीक आइरहेछ? अच्छा अच्छा। First the number and the order of the column that appear in the all select statement must be same भनेको छ। Second, the data type of the column must be the same or the compatible. By default, the union operator remove duplicate row even if you do not specify the distinct operator explicitly. So यदि युनियन गर्दाखेरि यदि डुप्लिकेट रो छ भने एउटा कपी मात्रै बस्छ, एक कपी चाहिँ हटाइदिन्छ यसले। सो हामीसँग यदि यसले एउटा सिनारियो क्रिएट गरेछ, एउटा टेबल बनाएको छ हैन, डाटा हालेको छ यहाँ र लास्टमा गएर युनियन गर्छ। सेलेक्ट आईडी फ्रम T1 युनियन सेलेक्ट आईडी फ्रम T2 भनेछ। सो T1 र T2 दुवै टेबलको T1 मा 1 2 छ र T2 मा 3 4 छ भने दुवै चाहिँ मर्ज भएर आयो के। 1 2 3 4 एक ठाउँमा देखायो। The following diagram illustrates the union of the two result set that come from T1 to T2 table. तो यो चाहिँ डायग्राम छ हैन। यो यसको डेटा र यसको डाटा दुवैको डाटालाई चाहिँ हामीले युनियन गर्यो भने दुवैमा कमन भएको चीजहरु एक कपी र डिस्टिंक्ट भएको एक कपी गरेर ल्याउँछ। मतलब दुवै टेबल मर्ज गरिदिन्छ, डुप्लिकेट एलिमिनेट गरिदिन्छ। ठीक छ हैन। सेट थ्योरीमा जसरी युनियन हुन्छ त्यसरी नै हुन्छ यहाँ पनि। If you use the union all explicitly, the duplicate row if available remain the result because union all does not need to handle the duplicate to perform faster than the union distinct. So यदि हामीलाई त्यो डुप्लिकेट सहित चाहियो भने डुप्लिकेट रेकर्ड पनि चाहियो, जस्ताको त्यस्तै मर्ज गर्नु पर्यो भने त्यसको लागि युनियन अल भनेको छ। युनियन अलले के गर्छ भने जस्ताको त्यस्तै मर्ज गरिदिन्छ, डुप्लिकेट भए पनि मर्ज गरिदिन्छ, डुप्लिकेट नभए पनि मर्ज गरिदिन्छ है। सो युनियन र युनियन अलमा डिफरेन्ट के छ भने युनियनले के गर्छ कम्बाइन गर्छ तर डुप्लिकेट रिमुभ गर्छ, एक कपी मात्रै राख्छ भने युनियन अलले भएभरिको जस्ताको त्यस्तै राख्दिन्छ। सो युनियन र जोइन मा के फरक छ त हैन। सो जोइन कम्बाइन रिजल्ट सेट होरिजोन्टली। जोइनले के गर्छ भने दुईटा टेबलको बीचको होरिजोन्टल कम्बिनेसन दुवैको कन्डिसन म्याच गरेको डाटा मात्रै ल्याउँछ भने युनियन अपेन्ड द रिजल्ट सेट भर्टिकली। युनियनले के गर्छ त रिजल्ट सेटलाई लगेर अपेन्डिङ गर्छ हैन, जोड दिन्छ। द फ्लोइङ पिक्चर स्टेट द डिफरेन्स बिट्विन द युनियन एन्ड जोइन। तो जोइनको लजिक के छ भने दुवै चाहिँ होरिजोन्टली यदि दुवै बराबर छ भने त्यो डाटा मात्रै ल्याउँछ भने युनियनले के गर्छ भर्टिकली के गर्छ त मर्ज गरिदिन्छ, अपेन्ड गरिदिन्छ। MySQL union column alias example. We will illustrate the customer and employee table in the simple database for the demonstration. हामीसँग एउटा कस्टमर एउटा एम्प्लोइ टेबल छ हैन, यसलाई युनियन कसरी गरेर सेलेक्ट फर्स्ट नेम लास्ट नेम फ्रम एम्प्लोइ युनियन
select contact first name, contact last name from customer. Customer र इम्प्लोइ टेबलको डाटालाई ल्याएर मर्ज गरेर देखाएछ एक ठाउँमा युनियन गरेर। यो किन चाहिँ सम्भव भयो भने यो फर्स्ट नेम र लास्ट नेमको डाटा टाइप र नम्बर अफ रेकर्ड दुटा यहाँ पनि छ र यो अर्को क्वेरीमा चाहिँ कन्ट्याक्ट फर्स्ट नेम र लास्ट नेमको डाटा टाइप पनि सेम छ, नम्बर अफ कलम पनि सेम छ। त्यसै कारणले गर्दा यो युनियन भएको हो। तर कलम नाम केले बन्छ त फर्स्ट वाला क्वेरीमा जे नाम छ, जे कलम छ त्यही नामले बन्छ। यो कन्ट्याक्ट फर्स्ट नेम नामले बनेको छैन नि, एटोमेटिक बन्छ यो। यसरी हामी डाटालाई दुईवटा एक भन्दा बढी टेबलको डाटा ल्याएर एक ठाउँमा मर्ज गरेर देखाउनु पर्यो भने हामीले युनियन अपरेटर युज गर्छ। You can see it from the output. The MySQL union use the column name of the first select statement for the column heading of the output. If you want to use other column heading, you need to column alias explicitly in the first select statement. अब यो यदि मलाई त्यसको चाहिँ नाम चाहिँ चेन्ज गर्नु पर्यो, कलमको नाम चेन्ज गर्नु पर्यो भने चाहिँ यो कन्क्याट फर्स्ट नेम लास्ट नेम फुल नेम भनेको अब यसको आलियाज भयो फ्रम इम्प्लोइ अनि यो। सो अब आलियाज यो जुन फर्स्ट क्वेरीमा जे आलियाज बनाएको छ त्यही नामको चाहिँ कलम क्रिएट हुन्छ यो युनियन गर्ने बेला। र हामीले यहाँ चाहिँ एटोमेटिक हेर्छौँ। दिस एक्जाम्पल यूज द कलम हेडिङ अफ द फर्स्ट क्वेरी अफ द आउटपुट। इट विल यूज द कन्क्याट फंक्शन टु कन्क्याट द फर्स्ट नेम एन्ड लास्ट नेम। कन्क्याट फंक्शन चाहिँ एउटा फंक्शन हो यो। यसले चाहिँ हामीलाई कन्क्याटको भित्रमा जुन जुन भ्यालु हालिदिन्छौँ हामी त्यो सबैलाई जोडेर एक ठाउँमा देखाउँछ। त्यसै कन्क्याट फर्स्ट नेम अनि कमा एउटा बिचमा अलिकति स्पेस अनि लास्ट नेमलाई बनाइदिएको छ। युनियन सेलेक्ट दिस। सो यसै चाहिँ हामीले अनि अर्डर बाई पनि गर्न मिल्छ। अर्डर बाई गर्यो भने बाई डिफल्ट यसले सेन्डिङ अर्डरमा हालिहाल्छ युनियनले हैन। तर अब हामीले फोर्सफुली यदि गर्ने हो कुनै फिल्डबाट भने त्यसले चाहिँ सर्टिङ पनि गरिदिन्छ। Notice if you place order by clause in the select statement, it will not affect the order of the row in the final result. हामीले order by clause युज गरे पनि केही फरक पर्दैन छैन किनभने उले आफैले अर्डर गर्दो रहेछ। To differentiate between the employee and customer, you can add the column to show the flowing query. So यो जुन छ यो हैन, यो एउटा भर्चुअल कलम थप्यो यसले। जस्तै select concat first name last name full name अनि कमा employee as a contact type. सो यो भनेको एउटा इम्प्लोइ टेबलको डाटा हो। अनि सेलेक्ट दिस एज अ कस्टमर एज अ कन्ट्याक्ट टाइप फ्रम कस्टमर। यस्तो किन गर्यो भने यो डाटा चाहिँ बाई डिफल्ट युनियनले आफै सर्टिङ गर्छ, तिम्रो कुरा तिम्रो अनुसारले गर्दैन। र कुन डाटा कस्टमरको हो र कुन डाटा चाहिँ इम्प्लोइबाट आइरहेछ भन्ने कुरालाई डिफरेन्सिएट गर्नको लागि यसले के गर्यो एउटा भर्चुअल कलम हाल्यो। यो यहाँ इम्प्लोइ कन्ट्याक्ट टाइप र यहाँ चाहिँ कस्टमर कन्ट्याक्ट टाइप भनेको एउटा कलम थप्यो दुवैमा र यतातिर भ्यालु चाहिँ इम्प्लोइ यता। सो के हुन्छ भने थाहा हुन्छ यो कस्टमर वाला डाटा हो, यो चाहिँ कन्ट्याक्ट वाला डाटा हो। अनि अर्डर बाई फुल नेम गर्यो हैन। So MySQL also provide with the alternative option to sort the result set based on the column position using the order by clause as follows. So हामीले यस्तो गरेर हामीले अर्डर बाई 1 गर्यो भने फर्स्ट कलमबाट सर्ट गर्ने, अर्डर बाई 2 गर्यो भने सेकेन्ड कलमबाट सर्ट हुन्छ यो हैन। सो यो चाहिँ धेरै इम्पोर्टेन्ट चीज हो युनियनमा हैन। फर एक्जाम्पल म तिमीलाई अर्को एउटा एक्जाम्पल म दिन सक्छु हैन। यो त टेक्निकली यहाँ देखाएर कसरी गर्ने। फर एक्जाम्पल मानव कुनै इम्प्लोइको सर्भिस हिस्ट्री हामीलाई देखाउनु पर्ने छ। सो इम्प्लोइको सर्भिस हिस्ट्री हामीले कसरी देखाउँछ? इम्प्लोइको सर्भिस हिस्ट्री देखाउनको लागि हैन, इम्प्लोइको सर्भिस हिस्ट्री हामीले कसरी देखाउनु? कुनै इम्प्लोइको कहिले चाहिँ त्यसले उ गर्यो हैन, कहिले चाहिँ त्यसले एपोइन्टमेन्ट गर्यो हैन, कहिले चाहिँ त्यसले उसको सरुवा कहिले भयो, उसको बरुवा कहिले भयो हैन। यो देखाउनु पर्यो भने हामी के गर्ने हैन। सो यसमा पनि हामीले युनियन चाहिँ हामीले युज गर्छ। कसरी युज गर्छ भने फर एक्जाम्पल तिमीले यदि मान कि कुनै इम्प्लोइको सरुवा बरुवा देखाउनु छ, यो मितिमा सब ट्रान्सफर छ, यो मोनिटरमा अपोइन्टमेन्ट छ, यो मितिमा चाहिँ यसको चाहिँ के रे प्रमोसन भएको छ भने हामी के गर्छ भने डाटा तान्छ।
एपोइन्टमेन्ट टेबलबाट तान्छ युनियन गर्छ, ट्रान्सफरबाट तान्छ युनियन गर्छ र सबैको आलियाज ट्रान्सफर टेबलबाट तान्दाखेरि ट्रान्सफर, प्रमोसनबाट तान्दाखेरि प्रमोसन हैन, यसरी चाहिँ अवार्ड पनिसमेन्ट सबै टेबलबाट हामी डाटा तान्छ र एउटा एउटा आलियाज दिन्छ अनि एकै ठाउँमा युनियन गरेर ल्याउँछ अनि देखाइदिन्छ। यसले के गर्छ भने यो मान्छेको प्रत्येक एक्टिभिटी सर्भिस हिस्ट्री एकै ठाउँमा देखाउँछ। त्यति बेला हामीले यसको ठुलो उपयोगिता हुन्छ। यो 4 को डाटाको मैले इक्जाम्पल दिए हो हैन। र यो चाहिँ यसरी चाहिँ यसले चाहिँ अर्को बेला चाहिँ हामीले रियल लाइफमा चाहिँ हामीलाई यसरी चाहिँ यसले काम दिइदिन्छ। र त्यो डेटा तिमीलाई एक ठाउँमा तिम्रो डाटा यदि एक ठाउँमा छ, ट्रान्सफरको, प्रमोसनको, के अरे अवार्डको, पनिसमेन्टको सबै डाटा एक ठाउँमा छ भने भोलिको दिनमा फर इक्जाम्पल तिमीलाई एउटा मान्छे एउटा चाहिँ हाम्रो कुनै एउटा अफिसको केस तिमी लिन सक्छौ जहाँ मैले लार्ज अफिसको कुरा गरे हो। जस्तै पुलिसको कुरा गर्ने हो भने 17,000 पुलिसको ट्रान्सफर हुन्छ, प्रमोसन हुन्छ हैन। अब भोलिको दिनमा यो मान्छे कुन र्याङ्कमा हो हैन, यो मान्छे आज के कुन र्याङ्कमा हो अथवा यो मान्छे चाहिँ कहाँ छ, यसको दरबन्दी कहाँ छ पत्ता लगाउनु पर्यो भने तिमीलाई के गर्नु पर्यो त उसको ट्रान्सफर अनि ट्रान्सफर गरेको काज गरेको सबै डाटा ल्याएर एक ठाउँमा राख्नु पर्यो र त्यो डेटलाई म्याक्सिमम डेट तान्दाखेरि के हुन्छ त ठ्याक्कै थाहा हुन्छ तिमीलाई। जस्तै फर इक्जाम्पल म चाहिँ एपोइन्टमेन्ट भएको थिएँ सहीमा अहिले प्रमोसन बाई इन्सपेक्टरमा अथवा कुनै र्याङ्कमा भने भोलिको दिनमा यदि मेरो चाहिँ डाटा म अहिले कुन र्याङ्कमा हो भने पत्ता लगाउनको लागि मेरो एपोइन्टमेन्टदेखि ट्रान्सफरसम्म र प्रमोसनसम्मको सबै रेकर्डहरू चाहिन्छ ताकि अनि त्यसमा मैले म्याक्सिमम डेट लगाएँ भने म्याक्सिमम एक्टिभिटी के भएको हुन्छ, म्याक्सिमम एक्टिभिटीमा मेरो प्रमोसन भएको रहेछ भने हैन म्याक्सिमम प्रमोसन डेट म निकाल्छु। 10 चोटि प्रमोसन भएको छ भने मैले कुन र्याङ्कमा हो भने लास्ट प्रमोटेड डेट कुन हो त, लास्ट प्रमोटेड डेट मेरो पत्ता लगाउनु पर्यो। अब त्यसको लागि तिम्रो डाटा चाहिँ एक ठाउँमा ल्याएर राखे पो थाहा हुन्छ त हैन। यसरी चाहिँ हामीले कुनै मान्छेको सर्भिस हिस्ट्री पत्ता लगाउनु पर्यो भने हामी डिफ्रेन्ट टेबलबाट उसको डाटा ल्याएर एक ठाउँमा युनियन गरेर राख्छौँ। अनि भोलि मलाई देखाउनु पर्यो भने त्यो मान्छेको कुनै एक्टिभिटी तान्नु पर्यो भने लास्ट एक्टिभिटी के थियो त यसको, लास्टमा यसको प्रमोसन भएको थियो कि लास्ट ट्रान्सफर भएको थियो कि के भएको थियो भन्ने कुरा त्यहाँबाट म्याक्स गर्न पाइयो। यसको लागि यस डाटालाई हामीलाई युनियन गरेर राखेर एक ठाउँमा कहीँ न कहीँ हामीले भ्यू बनाएर राख्नुपर्छ। त्यसै कारणले गर्दा यो चाहिँ इम्पोर्टेन्ट चिज हो भनेर बुझ्नु पर्यो है। कुरा बुझ्यो? हेलो बुझ्यो सर। हेलो सर हो त्यो कुरा बुझा के यो हेर्दाखेरि एउटा सिम्पल इक्जाम्पल देखाए, एउटा टोटल ताना देखाए हैन, तर यसको ग्राभिटी मैले बोले जतिको छ त्यो लेभलको। भोलि रियल लाइफमा त्यहाँसम्मको तिमीलाई गर्नुपर्ने हुन्छ। अर्को भनेको माइनस अपरेटर हो, यो पनि सेट थ्योरीकै। वर्कबेन्चमा गरेर देखाइदिनु न। हजुर वर्कबेन्चमा एकचोटि त्यो गरेर देखाइदिनु न। प्र्याक्टिकल ए हुन्छ। पहिला चाहिँ यति मात्र एक्जिक्युट गरेर हेरौँ। यति मात्र एक्जिक्युट गरेर हेऱ्यो भने यसले यो चिज देखायो।
यत्रो मान्छेको नाम देखायो हैन एउटा टेबलको डाटा हो यो अनि अर्को टेबल डाटा भनेको यो अर्को टेबल डाटा कस्टमर टेबल डाटा हो अब यो दुवैलाई मैले दुवै डाटा एकै ठाउँमा देखाउनु पर्यो भने कस्टमर टेबलको र के रे इम्प्लोइ टेबल डाटा मलाई एकैचोटि देखाउनु पर्यो भने हामीले के गर्यो त यहाँ युनियन गर्यो युनियन गर्दाखेरि के हो त दुवै टेबलकोमा भएको कस्टमरहरूको नाम चाहिँ तानेर ल्यायो एउटा कुरा तर उसले एउटा लास्ट काम के गरेको थियो भने फर्स्ट नेम लास्ट नेम अनि यहाँ कमा लेखेर मैले यहाँ के गर्छु भने यहाँ म के गर्छु भने यहाँ EMPLOY इम्प्लोइ भनेको एउटा मैले भर्चुअल कलम थपेँ क्या मैले यसको नाम मैले के दिएँ भने टेबल टाइप TABL टेबल अंडरस्कोर टाइप यो मेरो भर्चुअल कलम हो हैन यसको भ्यालु चाहिँ इम्प्लोइ दिए आफैबाट दिए अनि यस्तै एउटा कलम लगेर मैले यहाँ थपिदिए अब यसले के फाइदा हुन्छ भने कुन डाटा इम्प्लोइबाट आएको रहेछ कुन डाटा चाहिँ यो कस्टमरबाट आइरहेछ कुन डाटा कस्टमरको यहाँ त डिफरेन्सिएट गर्न गाह्रो भयो नि त हैन सबै मर्ज भएर आएपछि त थाहा भएन नि को कसको डाटा हो भनेर आफै सर्टिङ भएर पनि आउँदो रहेछ सर्टिङ भएर पनि आउँदो रहेछ आफै युनियन गर्ने बित्तिकै सर्टिङ भएर आउँदो रहेछ हैन र यहाँ यसरी गरेपछि अब ठ्याक्कै थाहा हुन्छ के ल यो डाटाहरु सबै इम्प्लोइबाट आएको रहेछ हैन र यो डाटा चाहिँ अनि कस्टमरको डाटा के छ आफै सर्टिङ हेर कस्टमरको एक ठाउँमा र इम्प्लोइको एक ठाउँमा अटोमेटिक चाहिँ आएर बसिरहेछ हो के तर अब यसमा पनि तिमीले हैन मलाई यो भए पनि मलाई अर्डर बाइ चाहिँ चाहियो अर्डर बाइ चाहिँ अब के रे फर्स्ट नेम अथवा तिमीले जुनसुकै नेम भने पनि उले यहाँ मलाई फर्स्ट नेमबाट अर्डर बाइ फर्स्ट नेम चाहियो रे हैन यहाँ तिमीले सो गर्दियो हैन अब के हुन्छ कस्टमर इम्प्लोइ मिलेर आएन तर तलमाथि भए पनि थाहा त भइरहेछ नि यो इम्प्लोइ डाटा हो भनेर हो के हैन यहाँ कन्ट्र्याक्ट फर्स्ट नेम तिमीले अर्डर बाइ गरे पनि के हुन्छ केही फरक पार्दैन यसलाई किनभने यसले चाहिँ बुझ्ने चाहिँ माथिको जुन फर्स्ट वाला जुन क्वेरी छ नि त्यसको जे छ त्यही चाहिँ कन्ट्र्याक्ट फर्स्ट नेम कन्ट्रोल ए यो किनभने यो जुन फिल्ड हुन्छ नि यहाँ फर्स्ट क्वेरीमा जे फिल्ड हुन्छ यो युनियन गरिसकेपछि उले त्यही फिल्डबाट त्यही कलमबाट चाहिँ उले के बुझ्छ भने कलमको नाम बुझ्छ के त्यसै कारणले यसले यहाँ चाहिँ सेलेक्ट दिस फ्रम कस्टमर अर्डर बाइ यहाँ लगाउँदाखेरि यो कन्ट्र्याक्ट फर्स्ट नेम उले नबुझेको कारण त्यो हो के किनभने उले युनियनमा जाँदाखेरि उले चाहिँ कलम चाहिँ माथिको नामबाट बनाउँछ फर्स्ट क्वेरी वाला न कि सेकेन्ड क्वेरी वाला यो एउटा कुरा बुझ्नु पर्ने जरुरी छ तिमीहरुले हैन अर्को मैले एउटा भर्चुअल कलम थपेको छु यहाँ हेर हो के हैन त्यो हुन्छ कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ सपोज मान यहाँ फर्स्टै नेम छैन रे लास्ट नेम छ तर फर्स्ट नेम छैन तर मलाई चाहिँ के गर्नु छ त तै पनि मलाई युनियन गर्नु छ अब युनियन गर्नको लागि के छ त तिम्रो नम्बर अफ कलम मिल्नु पर्यो न त एरर फाल्छ उले हेर नम्बर अफ कलम मिलेको छैन यसमा दुईटा कलम छ यहाँ चाहिँ तीनटा कलम छ पुरा मिलिरहेको छैन भने यदि त्यस्तो केस आयो भने हामी जबरजस्ती के गर्छ एउटा नल फिल्ड हालेर भए पनि अब हेर नल हाल्दियो भने के हुन्छ अब एउटा आउँदैन फर्स्ट नेम आउँदैन तर के हुन्छ काम त हुन्छ नि युनियन त भयो नि हेर न फर्स्ट नेम छैन तर युनियन त भइरहेछ र नल भइरहेछ नल आइरहेछ तर युनियन त भयो नि यसरी हामीले कुनै फिल्ड यदि मिसिङ छ त्यो मिसिङ भए पनि मलाई यदि युनियन गर्नु छ भने
या हामीले कुनै एउटा फिल्ड थप्नु छ भने थप्न पनि पाइन्छ, यदि मिसिङ छ भने त्यो फिल्डको ठाउँमा नल राखिन्छ नम्बर अफ कलम मिलाउनको लागि, तर गर्न सकिन्छ। यस्तो पनि स्थिति आउन सक्छ। यो कुरा बुझ्यो? बुझ्यो हाँ? सर, हाँ? बुझ्यो। एउटा कुरा त्यो बुझ्यो। अरू कुरा के बुझ्यो भने यो जहाँ पाए त्यही युनियन गर्नु हुँदैन। युनियन गर्दाखेरि के हुन्छ भने युनियनले के गर्छ भने सर्टिङ गर्छ क्या त्यो भित्रभित्र, हैन? जसले गर्दाखेरि सपोज तिमीलाई जस्तै योभन्दा पहिला तिमीलाई पढाएको थियो क्यू पढाएको थियो, के अरे क्यू भन्छ, रलप पढाएको थियो, रलप, हैन? बिर्सक्यो कि याद छ रलप? हजुर सर। रलपमा के थियो भने 3-4वटा युनियनले गर्ने काम, 3-4वटा क्वेरी लेखेर युनियनले गर्ने काम एउटै रलपले गरिदिरहेको थियो। हजुर सर। हो, अब त्यो रलपले गर्ने काम पनि युनियनले गर्न सक्छ। 1 बाई 1 तिमीले क्वेरी गर्यो, पहिला एउटाको डिपार्टमेन्ट बाई क्वेरी गर्यो, त्यसपछि डिपार्टमेन्ट र इम्प्लोइ बाई क्वेरी गर्यो, त्यसपछि जब बाई क्वेरी गर्यो, अनि सबैलाई युनियन गरेर ल्यायो। त्यो गर्नुको चाहिँ रलप किन गरियो भने यदि तिमीले रलपले हुने काम तिमीले युनियनले गर्न गयो, जो कि हुन्छ, नहुने होइन, तर त्यसले के हुन्छ पर्फर्मेन्समा असर पार्छ। युनियनले सर्टिङ गर्छ डाटा। जब त्यो युनियन तिमी गर्न जान्छौ, सबैलाई खाँदेर जब सर्ट हान्छ, त्यसले धेरै ठुलो तिम्रो चाहिँ रिसोर्स युज हुन्छ, सीपीयू टाइम युज हुन्छ, सर्टिङ गर्नको लागि प्रेसराइज हुन्छ, त्यो चाहिँ क्वेरी लेन्दी हुन्छ। त्यसै कारणले गर्दा कुनै पनि क्वेरी यदि अरू कुनै माध्यमबाट यदि त्यो डाटा आइहाल्छ भने युनियन गर्नु हुँदैन। तर कुनै पनि कारणबाट त्यो आउँदैन, आउनेवाला स्थिति छैन। सपोज त्यो डिफ्रेन्ट टेबलमा बसिरहेछ, एउटा टेबलमा भए पो तिमीले रलप सलप गर्छौ, जोइन गर्छौ, रलप लगाउँछौ, त्यतिले आइहाल्यो भने ठिक छ, तर आउँदै आएन। तर ल्याउनु छ एक ठाउँमा देखाउनु छ, समरी देखाउनु छ मलाई, युनियन गर्नु बाध्यता छ, युनियन गरिन्छ। त्यसको ठाउँमा युनियन अल गरिन्छ। बरु युनियन भन्दा युनियन अल गर्नु ठिक छ, तर युनियन अलमा के छ, डुप्लिकेट रो आउँछ। तिमीलाई डुप्लिकेट रो चाहिँदैन, युनियन गर्न मजबुरी छ भने मात्रै गर्ने हो, होइन भने यदि डुप्लिकेट रो आए पनि मलाई फरक पर्दैन भने युनियन अल बरु गर, युनियन नगर। किनभने युनियन अलमा सर्टिङ हुँदैन, फास्ट हुन्छ। युनियन अलले सर्टिङ गरिदिन्छ डाटा। त्यसै कारणले गर्दा यो चाहिँ पर्फर्मेन्स ट्युनिङको एसक्यूएल क्वेरी लेख्दाखेरि हामीले क्वेरी, अहिले त हामी क्वेरी लेख्न सिकिरहेछौँ, पर्फर्मेन्सको त्यति कुरा गरिरहेछौँ, तर यो चाहिँ पर्फर्मेन्स ट्युनिङको एउटा तरिका हो कि सक्दो युनियन नगर्ने। ठिक छ? ठिक छ सर। जहाँ जो त्यहाँ गर्ने, जहाँ पाए त्यही। अब युनियन गर्न सिक्यो भने जहाँ पनि युनियन गर्न लाग्ने होइन, मैले भन्नु खोजेको त्यो हो क्या, है? हजुर। एउटा कुरा त्यो बुझ। अर्को कुरा, यो माइनस अपरेटर भनेको हामीलाई दुईटा सेट, एउटा सेटबाट अर्को सेट घटाउनु पर्यो। ए सेटमा 5वटा एलिमेन्ट छ, बी सेटमा 4वटा एलिमेन्ट छ। ए माइनस बी गर्यो भने एमा बीको सबै डाटा चाहिँ एबाट घटाउनु पर्यो, हैन? सो यस्तो गर्नको लागि हामीले के गरिन्छ भने दुवैमा कमन भएको डाटा उडाइदिने। त्यसको लागि हामी के गर्छौँ त माइनस अपरेटर युज गर्छौँ। माइनस अपरेटर वान अफ द 3 सेट अपरेशंस इन द एसक्यूएल स्ट्यान्डर्ड इन्क्लुड union, intersections and minus. तीनटा काम छ। The minus compare the result of 2 query and return the distinct row from the result set of the first query that does not appear in the result set of the second query. थाहा छ नि यो माइनस बी गरेर के हुन्छ? select list 1 from table 1 minus select list 2 from table 2 गर्यो भने list 2 को डाटा सबै जति डाटा छ list 1 बाट माइनस गरिदिन्छ, हटाइदिन्छ। list 1 मा त्यो डाटा मात्रै हुन्छ, अब बाँकी जो list 2 मा छैन। So minus operator, the number and order of the column in the select must be the same. Data type of the corresponding column both query must be come. So union जस्तै रुल सबै त्यही फलो गर्छ। कलम नम्बर अफ कलम समान हुनु पर्यो, डाटा मिल्नु पर्यो, तर काम के गर्छ भने यसले मर्ज होइन कि यसले डाटा चाहिँ रिमुभ गरेर ल्याउँछ। जस्तै select id from t1 minus select id from t2 गर्यो भने अब t1 मा t2 मा भएको जुन id t1 मा थियो त्यो हटाइदिन्छ। जस्तै 1 2 3 छ र 2 3 4 छ भने अब t2 मा, सो t2 मा यो t1 मा 2 छ, यहाँ चाहिँ के बाँकी रहन्छ? अब यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, गयो। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, गयो। अब बाँकी रह्यो त 1 मात्रै बाँकी रहन्छ।
अब यहाँ 4 को त मतलबै भएन, 4 त यसमा छ, यसमा छैन भने केही हुँदैन, 1 मात्रै बाँकी रह्यो, किनभने 2 र 3 के थियो त T2 मा थियो भने हटाइदिन्छ है। कुरा बुझ्यो? यो बुझेन? बुझेँ सर, बुझेँ। सिम्पल सेट थ्योरी हो होइन, सेट थ्योरी पढे होला भने सिम्पलै हो भन्न त। सेलेक्ट लिस्ट फ्रम टेबल 1 and left join table 2 on join predict where table, यो चाहिँ unfortunately MySQL doesn't support the minus operator. However, you can use the join to eliminate it. To eliminate the minus of the two query, use the following query. Left join गर्ने। अब माइनस चाहिँ MySQL सपोर्ट गर्दैन हैन, त्यसको लागि उसले के बनाएको छ त यो बनाएको छ लेफ्ट जोइन। लेफ्ट जोइन भनेको लेफ्ट जोइन टेबल 2 गर्ने बित्तिकै लेफ्ट जोइन टेबल 1 लेफ्ट जोइन टेबल 2 गर्ने बित्तिकै टेबल 1 मा भएको डेटा रहन्छ, टेबल 2 को डेटा आफै उड्दै जान्छ है। सो यसले चाहिँ टेबल 2 डट कलर नेम इज नल भनेको छ हैन। सो यसै चाहिँ उसले लेफ्ट जोइन गरेर त्यही चीज चाहिँ गर्न। एक्जाम्पल स्टेट द क्वेरी left join can return the same result as the minus operator. Select ID from T1, left join T2 using ID where T1 is null. In this tutorial, we have learned how to minus operator. So minus operator MySQL support गर्दैन है। लेफ्ट जोइन गरेर चाहिँ हामीले त्यो डाटा निकाल्न लेफ्ट जोइनबाट चाहिँ गर्न सकिन्छ। तर बुझ्यो? लेफ्ट एकचोटि गरे देखाइदिनु सर। के भयो? प्र्याक्टिकल सर। प्र्याक्टिकल त क्वेरी फायर गर्ने नि यार, के छ यस्तो? त्यो जे यहाँ भने त्यही फायर गर्दै आउटपुट आउँछ। त्यो टेबलै छैन कि मसँग T1 T2 बनाएको, त्यो बनाएर हेर्ने नि के हो, त्यो ठुलो कुरा हैन, काम गर्छ। यो ओरेकलमा त माइनस अपरेटर काम गर्छ हैन। यो MySQL मा चाहिँ त्यो लेफ्ट जोइन अस्ति पढाएको थिएन हामीले लेफ्ट जोइन। यो भन्दा पहिला क्लासमा लेफ्ट जोइन राइट जोइन पढिसक्यो, के हो त यो? यिनीहरू पढिसकेको छ त। अनि त्यही के गर्ने? सो अब हाम्रो चाहिँ अर्को चाहिँ इन्टरसेक्सन भनेको छ हैन, युनियन इन्टरसेक्सन। इन्टरसेक्सन भनेको युनियनले दुवैमा कमन भएको निकाल्ने हैन। इन्टरसेक्सनले के गर्छ? दुवैमा कमन के छ? Instead operator, set operator that return only the distinct row from the two query or more query. The following illustrate the syntax of intersection. Select column list from table, intersect column list one from this. This intersect operator compare the results of two query and returns the distinct two that are the output of the both query. So use the intersect operator to query the following rules. So same हो, सेट थ्योरीको सबै त्यही दुवै चाहिँ कलमको साइज बराबर हुनुपर्छ, नम्बर अफ कलम डाटा मिल्नुपर्छ र इन्टरसेक्ट लगायो भने यो दुवैमा कमन के छ? 2 3 छ हैन। यो चाहिँ हटाइदिनु। The left query produce the result set of 1 2 3 and the right query return the result set of 2 3 4. So दुवैमा कमन के छ? 2 3 छ हैन। The intersect operator returns the distinct row for both result set which include 2 3. So unlike the union operator, intersect operator return the intersection between the two circles. So note that the SQL standard has 3 set operator that include union, intersect and minus. So उसले फेरि यहाँ एउटा टेबल, यो टेबल तिमीले प्र्याक्टिकल गर्नु छ भने टेबल बनाउनुपर्छ हामीले हैन। यो चाहिँ एउटा टेबल बनाएर राख्ने। एकैछिन म गर्दैछु। फोनमा गर्दैछु म गर्दै। ठीक है ना? इंसर्ट क्रिएट अब काम गर्छ। तो अब यो चाहिँ क्वेरी फायर गरेर हेरौँ। सिलाइसकेको छ हामीले हैन। अब इन्टरसेक्ट गर्यो भने दुवैमा कमन भएको आउँछ।
select distinct ID from T1 inner join to using ID1s. यो काम गर्नु र दुईमा कमन चाहियो भनेपछि के गर्नु पर्यो डिस्टिंक्ट निकाल्नु पर्यो हैन select distinct ID from T1 inner join T2 using ID गरेपछि त यसमा भएको मात्रै आउँछ दुईमा भएको मात्रै आउँछ यसले आइडिया लगाए यसले पनि अब इन्टरसेक्सन सपोर्ट नगर्ने भएकोले इन्टरसेक्सन सपोर्ट गर्ने नभएकोले यसले के गर्यो त इनर जोइन भनेको त नेचुरल जोइन लगायो है र दुईमा कमन भएको डाटा मात्रै निकाल्यो यो कुरा बुझ्यो सर यसको तिम्रो ओराकलमा सिधै काम गर्छ के select string from T1 intersect select string from T2 गरेको भए अटोमेटिक आउँथ्यो तर MySQL मा यो युनियन इन्टरसेक्सन सपोर्ट नगर्ने भएकोले उले इनर उतातिर लेफ्ट जोइन बाट गएको थियो भनेतिर इनर जोइन बाट गर्यो किनभने तिमी यहाँ डाटा हेर न select string from T1 गर हैन यसलाई यो क्वेरी फायर गर 1 2 3 छ अनि select string from T2 गर 1 2 3 अनि यसमा के छ डाटा यसमा पनि 2 2 3 4 छ तो 1 2 3 दुईमा छ हैन यसमा 1 छैन 2 3 2 3 दुईमा छ अहिले दुईमा कमन भएको निकाल्नको लागि इन्टरसेक्सन निकाल्नु पर्यो अनि उले के गर्यो भन्ने यो ड्यासिङ आइडिया लगायो पहिला select distinct ID from T1 यति मात्रै क्वेरी फायर गर्यो भने के हुन्छ डिस्टिंक्टै आउने हो डुप्लिकेट आउँदैन नि 1 2 3 नै आउने हो अनि इनर जोइन T2 गर्यो भने त 1 को 1 यसमा दुईमा त 1 छैन त्यो आउँदैन 2 र 3 दुईमा छ त्यसैकारणले दुवै आउँछ र यसरी चाहिँ अनि त्यो माइनस निकाल्नु परेको भए के हुन्छ लेफ्ट आउटर जोइन गरिदिन्थ्यो ठ्याक्कै आउँछ सो यसरी चाहिँ यो MySQL ले अर्को आइडिया लगाएर चाहिँ त्यो सेट अपरेसन चाहिँ गर्दो रहेछ नि बुझ्नु पर्यो तर ओराकलमा त जे यहाँ जे लेखेर त्यही हुन्छ है इनर जोइन डिस्टिंक्ट इमुलेट द intersects using this query the sub query return first result set outer query use the in operator to select only the value that exists in the first result set the distinct operator ensure that only distinct value are selected so यो चाहिँ तिम्रो यो माइनस के रे सेट को डाइरेक्ट सेट अपरेसन युज नगरिकन इनर जोइन गरेर हामीले जुन इनर जोइन हामीले पढाएको थियौ त्यो इनर जोइन युज गरेर चाहिँ कसरी चाहिँ निकाल्ने भने हामी हेर्यौ है सो अर्को चाहिँ हाम्रो चीज छ हैन यो भनेको पहिला पनि हामीले युज गरिसक्या हो तर अहिले चाहिँ हामीले अफिसियली हेर्छौं पुरै हैन केस एक्सप्रेसन भनेको छ यो पनि हामीलाई धेरै ठूलो पावरफुल फंक्सन हो यो एसक्यूएल को प्योर एसक्यूएल नलेखिकन फंक्सनहरु नलेखिकन लाइभ चाहिँ क्वेरी मा हामीले केही कुराहरु गर्न सक्छौं केही म्याथमेटिकल क्याल्कुलेसन गर्न सक्छौं द एसक्यूएल केस एक्सप्रेसन allow you to evaluate the condition and return one of the possible result the case expression has two formats simple case and search case you can use the case expression in the clause or a statement that allow to evaluate expression for example you can use the case expressions in the statement such as select delete or update in the clause such as to select order by and having clause just like for example हामीले कुनै एउटा क्वेरी को डाटा को the following illustrate the simple case expression भन्ने case expression when यो भयो भने के गर्ने यो if else जुन हामीले प्रोग्रामिङ मा युज गर्छ त्यो चीज चाहिँ यहाँ एसक्यूएल स्टेटमेन्ट मा युज गर्न सकिन्छ so in the case expressions compare the expressions as to a set of the comparison when the expression 1 expression 2 expression 3 using the equality operator and if you want to use the comparison operator such as greater than less than so हामीले यो जे पनि गर्न सक्छौं कसरी गर्छौ अहिले म देखाउँछु सिम्पल केस एक्जाम्पल लेट्स लुक एट दिस यो एउटा टेबल छ हैन अब यो टेबलमा हामीलाई केही क्याल्कुलेसन गर्नुपर्ने भयो रन टाइममा हैन त हामीले कसरी क्याल्कुलेसन गर्छौं यहाँ हेर यहाँ देख्दैन वर्क बेन्चमा देख्छ राम्रोसँग
सो यहाँ चाहिँ हाम्रो यहाँ त सेलेक्ट फर्स्ट नेम लास्ट नेम हायर डेट हैन, सेलेक्ट फर्स्ट नेम लास्ट नेम हायर डेट। र हायर डेटमा के गरेछ भने हायर डेटलाई केस इयर, हायर डेटबाट इयर तानेको छ। यदि इयर चाहिँ 2000 माइनस इयर हायर डेट 2000 इयर तान्यो, इयरबाट 2000 घटाइदियो। अब भ्यालु कति आउँछ? यदि 1 आयो भने 1 इयर, 3 आयो भने 3 इयर्स, 5 आयो भने 5 इयर, 10 आयो भने 10 इयर। अब जति भ्यालु आउँछ त्यति युनिभर्सिटी भएको छ भने बुझिन्छ। 2000 देखिको डाटा यसले 2015 छ हैन। सो डाटाहरु चाहिँ हाम्रो 2000 भन्दा पहिलाको डाटाहरु कति छ, कति वर्ष, त्यति भ्यालु आउने हो। यसले एउटा हामीलाई भ्यालु दिन्छ नि त। 2000 भन्दा पहिला हायर भएको मान्छेहरु कति छन्, त्यो तिनीहरुको डाटा ल्याउँछ, नेगेटिभ गर्छ, अनि भ्यालु आउँछ, हामीलाई पोजिटिभ भ्यालु आउँछ। यो पोजिटिभ भ्यालुको आधारमा यो चाहिँ डाटा चाहिँ डिस्प्ले गर्ने भन्ने उसले चाहिँ यसलाई आइडिया लगायो हैन। सो तिमीले यसलाई क्वेरी फायर गर्यो भने चाहिँ यसले चाहिँ के भन्छ, सेलेक्ट फर्स्ट नेम लास्ट नेम हायर डेट, अननोन कलम फर्स्ट नेम। यसमा गर्छ होला एचआर वाला गर्यो हैन। सो यसले चाहिँ यो मान्छेले कहिले चाहिँ 1997 मा जागिर खाएको रहेछ, 90 मा, 95 मा हैन। सो 2000 सम्म आउँदा यसले कति 3 इयर्स, यसले 10 वर्ष अटोमेटिक चाहिँ क्याल्कुलेट गरिदियो। यो कुरा बुझ्यो? आन्सर त्यहाँ दिएको अनुसार अब 2 आयो भने त कुन इयर देखाउने भनेर त्यो त्यहाँ भनेको छैन नि। त्यही त भनेको छ यहाँ, हेर्नु यहाँ के भनेको छ त। यदि यहाँ केसमा के लगाएछ, यो इयर भनेको फंक्सनले के गर्छ, हायर डेटबाट इयर तान्छ हो। हजुर। सो यो मान यो 1997 मा जागिर खाएको रहेछ भने यहाँबाट कति आउँछ, 1997 आउँछ। अब 2000 बाट 1997 घटायो भने कति आउँछ भ्यालु? 3 आउनुभयो। 3 आउनुभयो। 3 आउँछ हैन। हजुर। यो कन्डिसन म्याच खान्छ। यो आयो भने यहाँ 3 जस्तो बन्छ यसले, छैन? सर त्यहाँ लास्टमा नल देखाइरहेछ नि सर। त्यो भनेको 2000 त्यो यो 1991 बेला। हजुर कन्डिसनै म्याच छैन होला नि त। यसमध्ये कुनै पनि कन्डिसन म्याच गरेन होला। त्यहाँ त्यो कन्डिसन यसमध्ये कुनै पनि कन्डिसन म्याच गरेन होला के उसको। माथि जुन कन्डिसन बनाएको छ नि उसले 5, 10, 15, 20, 25, 30 बनाएको छ नि। हजुर। त्यसमध्ये कुनै पनि म्याच खाएन के। यहाँ यत्रो कन्डिसन हेर न, यत्रो कन्डिसन मध्ये कुनै पनि म्याच खाएन के उसको, अनि नल देखायो। कुरा बुझेन? बुझे सर। अब त्यो कन्डिसन म्याच किन खाने, किनकि हामीले बिचमा 2 लाई छोडेको छ, 4 लाई छोडेको छ नि सर, अनि 5 देखि एकचोटि 10 मा जाउँ, अनि त्यो कन्डिसनहरुलाई हेर्नु भयो। त्यो बिचको ग्यापको कन्डिसनलाई त्यही त जुन कन्डिसन बनाएको छ त्यही कन्डिसन आउने त हो नि। स्विच केस त हो यो। जेनरल प्रोग्रामिङमा तिमीले स्विच केस पढाएको छ नि, त्यही त हो यो। तर एसक्यूएल भित्र युज गर्न पायो, त्यो हो के फाइदा छ। कुरा बुझ्यो? बुझे सर। पीएलएसक्यूएल लेख्नु परेन के। तिम्रो यहीँको ठाउँको ठाउँ मेमोरीमै काम भयो के यो। फंक्सन लेख्नु परेन के तिमीलाई। यसैको लागि फंक्सन लेख्नु पर्थेन। तर यो हायर डेटलाई पठाएर पीएलएसक्यूएल लेखेर स्विच केस लेखेर यो रिटर्न यो गर भनेर यो फंक्सन भएको घडी क्वेरी गर्नु पर्यो, धेरै स्लो हुन्थ्यो हैन। यो भनेको डाटा आइसक्यो मेमोरीमै आएर क्याल्कुलेसन भएर आउटपुट आयो भने धेरै फास्ट हुन्छ के यो। कुरा बुझ्यो? बुझे सर। अलि राम्रोसँग बुझ्नु पर्यो। यो सानो सानो चिजहरु छ, तर यो ठुलो ठुलो काम गर्छ रियल लाइफमा गएर। मान्छेहरूले के गर्छ भने प्रोग्रामिङ बढी जान्छु भनेर सबको फंक्सन लेख्न सुरु गर्छ।
फङ्सन लेखेर गऱ्यो भने त्यसमा आउटपुट त आउँछ तर स्लो आउँछ। यहाँ हामीलाई आउटपुट पनि चाहिएको छ, फास्ट पनि चाहिएको छ होइन, सबै कुरा। अनि क्वारी अप्टिमाइज पनि हुनु पर्यो होइन, खालि आउटपुट भएर आएन नि, 10 दिनपछि आयो भने के फरक भयो, के भयो त। सो यही कुराहरू यहाँ इन्टरप्रिटेसन गरेको छ है। कुनै पनि म्याच खाएन भने इफ द इयर अफ द सर्भिस इम्प्लोइड डज नट म्याच द केस दिस नम्बर द केस एक्सप्रेसन रिटर्न नल है। So search the case expression following such case expression case when boolean expression is 1 result 1 use यसरी चाहिँ काम गर्छ, इल चाहिँ रिजल्ट सेट यो गर्छ भनेर। when पनि छ केस when यसरी चाहिँ काम गर्छ भनेर। The database system will read the boolean expression for each when clause the order specifies the case expression कसरी काम गर्छ भनेर छ। Search the case expression is simple. The following illustrate the search case expression example. जस्तै select first name last name case when salary is less than this low, when salary is greater than this and salary less than this यो पनि गर्न यसरी पनि इन इभ्यालुएसन फ्रम ब्ल्याक यसरी पनि लेख्न मिल्छ प्रोग्रामिङ जस्तै। केस लगायो व्हेन लगायो, अब एन्ड अर नट सबै युज हुन्छ यहाँ है, कुरा बुझ्यो। यो चाहिँ सेलेरी माथि गरेको छ, यो सेलेरीलाई केस बनाएको छ है। यस्तो पनि गर्न मिल्छ, यस्तो आउटपुट आउँछ, आफै गरेर हेर्ने है, लेखेर हेर्ने नि। कुरा बुझेन, कुरा बुझेन, बोल्दैन यार, बोल न कम से कम, बोल्नुमा त पैसा लाग्दैन होला नि ब्रदर? लाग्दैन, लाग्छ सर यो स्लाइडहरु चाहिँ हामीलाई दिनु न। हजुर स्लाइड चाहियो? स्लाइड त दिन्छु कि, कुन ठुलो कुरा, स्लाइड पास गर्दैछु पछि म लास्ट। अहिले दियो भने तिमी पढ्नै आउँदैन के काम, बहुत ठुलो अल्छी रहेछ भने बुझ्यो। कपी पेस्ट गर्नको लागि सजिलो हुन्छ भनेर हैन, प्र्याक्टिस गर्नको लागि हात लेखेर सिक्नु पर्यो नि ब्रदर। यो भिडियो हेर्ने हातले लेख्ने अनि प्र्याक्टिस हुन्छ। कोही पेज हान्यो भने त म जस्तो कोही पेज हान्नु गएले पहिलेदेखि आउनु पर्यो नि त। पहिलेदेखि तिमीलाई आउँछ भने कोही पेज हान्न सजिलो हो के, तर अहिले तिमी जो बच्चा हो सिक्नुपर्छ क्या, तिमी हातले टाइप गर्नु पर्यो के। भोलि त अर्डरमै लेख्न नआउला तँलाई, अर्डर एक ठाउँमा बाई एक ठाउँमा लेख्नु ठाउँमा एकै ठाउँमा लेखेर अर्डर बाई तिमीले। आजको लागि यति राख्छु होइन। हजुर सर। अब यो तिम्रो डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज नेक्स्ट विक के अरे मन्डे हुन्छ, इन्सर्ट अपडेट डिलिट भनेको। त्यसपछिको तिम्रो हुन्छ तिम्रो टेबल क्रिएट गर्ने के। अहिलेसम्म मैले टेबल क्रिएट गर्न पढाएको छैन, प्राइमरी कि फरेन कि कसरी बनाउने है, जो कि तिम्रो असाइनमेन्टको मुख्य एजेन्डा हुन्छ त्यो। यो भनेको तिमीहरूलाई यो सिकायो किन भने नेक्स्ट इयर तिमीहरूले गयो भने टाउको नखा भनेर है, बुझ्यो? बुझ्यो। यो बेसिक एसक्यूएल हो, यो कुनै हाइफाई एसक्यूएल त हैन, तर मिक्स छ के, यो एडभान्स पनि हो सिम्पल पनि हो, दुवैको मिक्स हो। यति एसक्यूएल मान्छेले जान्नै पर्छ मिनिमम, यति एसक्यूएल जान्दैन भने काम छैन त्यसको कम्प्युटर फिल्डमा। र नेक्स्ट विक चाहिँ म त्यो अर्को चाहिँ डाटा इन्सर्ट अपडेट, अब त त्यति गाह्रो छैन, गाह्रो विषय गाह्रो सबै सकिसक्यो। गाह्रो भनेकै रोल अफ क्यूब र युनियन र ग्रुप बाई क्लज र त्यो के भन्छ जोइन, यो मेन हो। यसमा फोकस हुनु पर्यो, यसमा प्र्याक्टिस गर्नु पर्यो है, अरु कुरा यस्तै हो। अनि के अरे अरु केही छ, केही डाउट साउट छ भने भन। पहिला रेकर्डिङ रोक, यो युट्युबमा जाने रेकर्डिङ हो, फेरि फाल्तु कुरा बोल्यो भने